मेरो अब यो कमरदेखि तलको चाहिँ आसना गर्नु खुट्टाहरू चाहिँ चल्दैन भन्नुहुन्छ। अब हातहरू बलियो बनाउनको लागि चाहिँ फिजियोथेरापी गर्नुपर्छ। त्यसरी नै सोच्नुपर्छ र यसमा चाहिँ यो चोटपटक चाहिँ तपाईँ हामी जसलाई पनि लाग्न सक्छ। त्यसरी यो चाहिँ इन्जुरी हो, यो रोग भन्दा पनि चोटपटक हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ बिरामीले सानो मन गरेर बस्नु हुँदैन। उच्च मनोबल चाहिँ स्पाइन इन्जुरी पुनर्स्थापना गरिसकेका बिरामीहरूको लागि चाहिने एक मात्र महत्त्वपूर्ण औषधि हो। अनि मेरो चाहिँ यो अहिले माघ महिनादेखिको रुमको भाडा त्यहाँ छैन, अनि त्यो रुमको भाडाहरू दिन्छु अनि औषधि सिद्धिरहेको छ। धेरै धेरै धन्यवाद नेपाल दशनामी युथलाई र आवश्यकता परेको बेलामा दुःख परेको बेलामा जहिले पनि एउटा साथ र सहयोग बन्ने गरेको छ नेपाल दशनामी युथ। You are watching latest Nepal. सम्झना के छ हाल खबर? दर्शकबिन तपाईले स्क्रिनमा देखिसक्नु भएको छ सम्झना बहनलाई। उहाँको भिडियो हामीले केही समय अगाडिदेखि राखिरहेका छौँ। उहाँको चाहिँ जुन स्पाइनल कर्ड छ पछाडिको मेरुदण्ड त्यो लडेर भाँचिसकेपछि 10 वर्ष अगाडि चाहिँ उहाँको अपरेसन पनि भयो। उहाँ व्हिल चेयरमै हुनुहुन्छ र अब चाहिँ खुट्टाले चाहिँ अलिकति पनि काम गर्छ कि भनेर झिनो आशा बोक्नु भएको थियो। डाक्टरले क्लियर पारिसक्नु भएको छ। अब डाक्टरले सम्झना बनलाई चाहिँ खुट्टाको पार्ट चाहिँ चल्दैन भनिसकेपछि सम्झना बन एकदम निराश पनि बन्नुभएको थियो र केही सहयोग उहाँलाई जुन चाहिने खाद्यान्नहरू पनि उहाँले प्राप्त गर्नुभएको छ र अब उहाँले कामहरू केही पनि गर्न सक्नुहुन्न। हुन त पहिला पनि गर्न सक्नु भएको थिएन, जसोतसो जिन्दगी गुजारिरहनु भएको थियो। अहिले चाहिँ यो गाह्रो अवस्थालाई मध्यनजर गर्दै विभिन्न ठाउँमा उहाँको लागि चाहिँ यो फन्ड कलेक्सनको लागि हामी जुटिरहेका छौँ। दशनामी हाम्रो समूह पनि जुटिरहेको छ। विशेष गरी दीपक पुरी भाइ अनि हेम भाइहरूले चाहिँ आफ्नो फेसबुकमै राखेर पेजमै राखेर ग्रुपमै राखेर त्यो सेयर गर्ने काम गरिरहनु भएको छ र उता अमेरिकामा हेमगिरी भाइले के कति कलेक्सन गर्नुभएको छ त्यो केही समय पछाडि सम्झनालाई हामी अवश्य पनि त्यो हस्तान्तरण गर्नेछौँ। अहिले चाहिँ दशनामी युथ फन्ड ग्रुपले चाहिँ ल्याएको केही रकम यहाँ हस्तान्तरण गर्न लागिरहेको छ। त्यसपछि हामी सम्झनासँग कुराकानी गर्नेछौँ र दशनामी युथ फन्ड ग्रुपका सचिव दशनामी युथका हजुर नेपाल दशनामी युथका सचिव गोविन्द गिरीलाई त्यो रकम हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि कसैलाई आवश्यकता पर्दा सकेको सहयोग गर्नु एकदमै पुण्यको काम हो र दशनामी युथ ग्रुपले त्यही गरेको छ। धेरै धेरै धन्यवाद दशनामी युथ ग्रुपलाई। कति छ भन्ने कुराहरू पनि भनिदिनु होला। त्यसमा चाहिँ हाम्रो 60,205 रुपियाँ छ हाम्रो ग्रुपले उठाएको कलेक्सन गरेको। यसपछि अरू पनि सरकार कार्यक्रमहरू छन्, त्यहाँबाट कति उठ्छ त्यो पछि हामी रिभिल गरौँ। अहिलेलाई चाहिँ उहाँलाई चाहिँ 60,205 रुपियाँ चाहिँ हामीले हस्तान्तरण गरेका छौँ। मलाई सहयोग गर्नु भने सम्पूर्णलाई धेरै हजुर मास्क खोल्नु भयो हुन्छ। हामी सायद सुरक्षित नै छौँ। कोरोना कसैलाई छ त? त्यो सहयोग चाहिँ कसरी जुटाउनु भयो हो त्यो पनि बताइदिनुहोस् न। त्यो खास गरी नेपाल दशनामी युथसँग आबद्ध भएका केही ग्रुपहरू जस्तो हाम्रो फन्ड ग्रुप र चाहिँ युनिटी अफ 10 कास्ट हाम्रो दशनामी अन्तर्गतकै समूहहरूका साथीहरूले चाहिँ यो कुरा चाहिँ उहाँको भिडियो हेरिसकेपछि यो कुराहरू चाहिँ लिएर आउनुभयो कि यसरी सहयोग गरौँ भन्ने कुराहरू भयो। त्यसपछि हाम्रो दीपक पुरी सर, विशाल लगायत हाम्रा राजा अनि त्यसपछि रामचन्द्र र विश्वप्रकाश भाइहरूले अरू पनि हाम्रा साथीहरू हुनुहुन्छ। उहाँले नै एकदम निरन्तर सक्रिय भएर फेसबुक एउटा सामाजिक सञ्जालको सदुपयोग गर्दै धेरै ठाउँबाट सहयोगहरू सङ्कलन गर्नुभयो। योभन्दा पहिला पनि यस्ता किसिमका सहयोगका कार्यक्रमहरू गरेका थियौँ र फेरि पनि अब सम्झनाज्यूलाई चाहिँ यो रकम सङ्कलन गर्ने कार्यक्रम चाहिँ तीव्र रूपमा उहाँहरूले गर्नुभयो। यो कोरोना सन्तासका बावजुद कति सहयोगी मनहरूले चाहिँ आफूले सक्दो सहयोग चाहिँ दिनुभयो। अब सहयोग रकम ठुलो सानो भन्नुभन्दा पनि एउटा सहयोगी मनले गरेको कार्य मलाई लाग्छ सबभन्दा ठुलो हुने गर्दछ र आज यसरी चाहिँ रकम हस्तान्तरण गर्नु पाउँदा आफूलाई पनि एकदमै भाग्यमानी ठानेको छु र यो यति नै हो सहयोग भन्ने होइन। यसपछि आउँदा दिनहरूमा हामी कतै अहिले हामीले आर्थिक सहयोग गऱ्यौँ, भोलि हुनसक्छ हामीले फिजिकल सहयोग पनि केही उहाँलाई गर्न सक्छौँ। उहाँलाई अप्ठ्यारो परेको खण्डमा
होइन। फेरि पनि भोलिका दिनहरूमा के कस्ता सहयोगहरू गर्न सकिन्छ त्यो हामी अवश्य नै हेर्नेछौँ। धन्यवाद गोविन्दजी, धेरै धेरै धन्यवाद नेपाल दशनामी युथलाई। र आवश्यकता परेको बेलामा, दुःख परेको बेलामा जहिले पनि एउटा साथ र सहयोग बन्ने गरेको छ नेपाल दशनामी युथ। युवाहरू जुट्नु भएको छ, यो असाध्यै राम्रो काम हो। र कसले आफ्नो घाँसै काटेर पनि सम्झनाको लागि रकम दिनुभएको छ। पक्कै पनि यो धेरैजनाले थोरै थोरै गरेर जम्मा गरेर चाहिँ यहाँ दिनुभएको हो। जति पनि नाम त हामी यहाँ भन्दैनौँ, तर जसले आफ्नो घाँसै काटेर एकदमै मनदेखि सहयोग गर्नुभएको छ, सम्पूर्ण हाम्रा दशनामी बन्धुहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सम्झना के भन्न चाहनुहुन्छ? यो रकमलाई तपाईँ कसरी चाहिँ व्यवस्थित गर्नुहुन्छ? केमा खर्च गर्नुहुन्छ? मलाई यो अब यस्तो बेलामा आफ्नो शरीरै कसरी बचाउँ, आफ्नो ज्यान कसरी बचाउँ भन्ने बेलामा मलाई हेरेर यति धेरै ठुलो सहयोग गरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्छु। अनि मेरो चाहिँ यो अहिले यो माघ महिनादेखिको रुमको भाडा दिएको छैन, अनि त्यो रुमको भाडाहरू दिन्छु। अनि औषधि सिद्धिरहेको छ, पक्कै पनि माघ महिनादेखि यहाँले भाडा तिर्नु भएको छैन भन्ने कुरा अस्ति पनि भन्नुभएको थियो। र यहाँ तपाईँ एउटा कोठामा 10 वर्षदेखि बसिरहनु भएको छ। तपाईँको सबैभन्दा गाह्रो चाहिँ यो जुन तपाईँको व्हिल चेयर छ होइन, यसलाई चाहिँ तल सार्न हुन्छ होला होइन? यो कोठाबाट अस्ति अलिकति सेयर पनि भएको थियो, यो एकदमै अप्ठ्यारो पनि छ। उचाल्नुपर्छ यदेखि। हजुर एउटा भाइ एउटा बच्चा छ, हजुर। अनि यहाँ एउटाले अगाडि एउटाले पछाडि उचाल्नुपर्छ, एकदम अवस्था चाहिँ त्यस्तो रहेको छ। र अब तपाईँलाई चाहिँ के गर्न मन लागेको छ त? यसो गर्छु भनेर केही सोच्नु भएको छ कि, अथवा आफ्नो दुखाइमै अल्झिरहनु भएको छ कि के छ सम्झना? अब औषधिहरू खाइराख्नु पर्ने दुखाइहरू एकदम धेरै छ। दुख्न नदी कम भयो भने त आफूले सकेको त केही काम गर्नुपर्छ भन्ने लाग्छ, गर्छु पनि। त्यो सोचिरहनु भएको छ। अब हेर्दा हट्टाकट्टा हुनुहुन्छ होइन, अनुहार चम्किलो छ। अनि त्यसपछि अब तपाईँको पीडा त हामीलाई त थाहा छ, हामी महसुस गर्न सक्छौँ। भिडियोमा हेर्ने कतिजनाको चाहिँ पहिला एउटा कमेन्ट पनि आएको थियो, एकजना दाइले पनि भन्नुभएको थियो होइन, के भएको हो र सम्झनालाई भन्ने पनि लाग्न सक्छ। त्यो अलिकति रिमाइन्डको लागि बताइदिनुहोस् न। मेरो चाहिँ यो 68 सालमा घाँस काट्दाखेरि भाँचिएर रुखबाट खसेर ढाड भाँचिएको हो। त्यसपछि चाहिँ यो स्पाइनलमा चाहिँ चोट लागेर स्पाइनल कट भयो। अनि त्यसपछि मेरो कम्मरदेखि तल चाहिँ चलेन, मैले हिँड्डुल गर्न सकेन। भिडियोहरू आइसकेपछि तपाईँको जुन श्रीमान पक्षको परिवारबाट फेरि पनि कलहरू आउने त्यस्तो कुराहरू हुने भएको छ कि छैन? भएको छैन अहिलेलाई चाहिँ कुरा त्यस्तो केही पनि भएको छैन होइन। अब सहयोगी मनहरू थपिनुहोस्, तपाईँले चाहिँ सहयोग प्राप्त गरिरहनुहोस्, हामी यही नै चाहन्छौँ। सम्झना अन्तिममा के भन्न चाहनुहुन्छ? धन्यवाद भन्न चाहनुहुन्छ। अब तपाईँको 10-12 वर्षको छोरा पनि हुनुहुन्छ, कसरी पढाइरहनु भएको छ उहाँलाई? सरकारी स्कुलमा पढ्ने बच्चालाई त्यसरी खर्च तिरेर गरिरहनु भएको छ। र उहाँको नसा च्यापेको नसालाई खुलाउनु त खुलाइएको छ, एकदमै राम्रो अपरेसन भएको छ। तर नसामा परेको चोट चाहिँ त्यो जुन अपूरणीय क्षति पहिल्यै पुगिसक्यो त्यो चाहिँ फर्किँदैन। र उहाँको केही आधा कहीँ नसाहरू चुटेको अवस्था भएको हुनाले अलिअलि हल्ले जस्तो देखे पनि उहाँलाई एकदमै सक्षम भएर हिँड्नै सक्ने खालको स्थितिमा आउन चाहिँ प्रायः असम्भवै हो होइन। तर त्यस्तो बिरामीहरूले के सोच्नु हुँदैन, मेरो विचारमा अपरेसन गर्ने डाक्टरहरूले पनि भनिसक्नु भएको हुन्छ, जब पर्मानेन्ट ड्यामेज भइसकेको हुन्छ त्यसको बारेमा चिन्ता गरेर बस्ने होइन कि आफूसँग जे छ त्यसलाई म्याक्सिमम् प्रयोगमा ल्याउने हो। जस्तै यो सम्झनाको केसमा उहाँको खुट्टा नचले पनि उहाँको हात एकदम मजबुत छ होइन, उहाँको चाहिँ त्यहाँ अरू इन्टेलेक्चुअल क्षमता जस्ता तस्तै छ। र उहाँले धेरै हिसाबले चाहिँ उहाँ इन्डिपेन्डेन्ट जीवन जिउन सक्ने खालको स्थितिमा हुनुहुन्छ। अनि उहाँ यङ पनि हुनुहुन्छ, उहाँले राम्रो थेरापी गर्नुभएको छ, उहाँको खुट्टाहरू एकदमै राम्रो छ, सुक्नु पाएको छैन अहिलेसम्म। र उहाँको हात त्यसपछि अरू उहाँको इन्टेलेक्चुअल फङ्सनको कारणले गर्दा उहाँ चाहिँ इन्डिपेन्डेन्ट हुने यथेष्ट चाहिँ उहाँको सम्भावना छ। त्यो कसरी भन्दाखेरि उहाँको भोकेसनल रिहेबिलिटेसन भन्छौँ हामी,
उहाँलाई व्यावसायिक हिसाबले पुनर्स्थापना गर्न सकियो भने उहाँ एकदमै स्वतन्त्र भएर आफ्नो जीवनयापन गर्न सक्नुहुन्छ। र यो स्पाइनल इन्जुरीको बिरामीहरूलाई म के भन्न चाहन्छु भने यसको लेभल अनुसार पनि यसको गम्भीरता तलमाथि हुन्छ। जस्तै उहाँको केसमा चाहिँ डोर्सल स्पाइनको लेभलमा इन्जुरी भएको हुनाले खुट्टाहरू नचल्ने मात्रै छ। तर कसैको चाहिँ अझै माथिको लेभलमा इन्जुरी भयो भने हातमा पनि समस्या आउँछ। हामीसँग त्यस्ता धेरै बिरामीहरू अहिले पनि भर्ना भएर बसिराख्नु भएको छ, उपचार गरिराख्नु भएको छ। उहाँहरूको लागि पनि लेभल अनुसारको चाहिँ अपाङ्गताको क्रम बढ्दै जाने हुन्छ। जति माथि हुन्छ अपाङ्गता त्यति बढ्दै जान्छ। र कुनै पनि हिसाबले कति सकिन्छ उहाँको क्षमता अनुसार पुनर्स्थापना गर्नु नै स्पाइनल इन्जुरी बिरामीहरूको लागि लङ टर्म सोल्युसन हो। किनभने यसको रिकभरी हुने चान्स चाहिँ सुरुको इन्जुरीले प्रभावित पार्ने हुनाले त्यसरी नै सोच्नुपर्छ। र यसमा चाहिँ यो चोटपटक चाहिँ तपाईँ हामी जसलाई पनि लाग्न सक्छ। त्यसरी यो चाहिँ इन्जुरी हो, यो रोगभन्दा पनि चोटपटक हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ बिरामीले सानो मन गरेर बस्नु हुँदैन। उच्च मनोबल चाहिँ स्पाइनल इन्जुरी पुनर्स्थापना गरिसकेका बिरामीहरूको लागि चाहिने एक मात्र महत्त्वपूर्ण औषधि हो। त्यसपछिका औषधि भनेका चाहिँ तपसिल होइन, ती चाहिँ दुखाइ कम गर्ने, मासुको अरौरोपन घटाउने लगायतका औषधिहरू हुन्छन्। तर उच्च मनोबल चाहिँ एक नम्बर औषधि हो। त्यो उच्च मनोबल राख्नलाई बिरामी आफैले पनि प्रयासरत गर्नु पऱ्यो, उसको परिवारले पनि गर्नु पऱ्यो र छिमेकी समाजले पनि त्यही अनुसारको पोजिटिभ रोल खेलिदिनु पऱ्यो भन्ने म सबैलाई आग्रह गर्न चाहन्छु। के भन्नुहुन्छ तपाईँ? मलाई त लाग्थ्यो हिँड्न सक्ने हुन्छु, केही हुन्छ भन्ने आशा थियो। त्यो आशा नै मऱ्यो आजदेखि मात्रै। तपाईँलाई पहिलाको डाक्टरहरूले यस्तो केही कुराहरू भन्नुभएको थियो? फिजियो गर्नु, फिजियो पछि ठिक हुन्छ भन्नुभएको थियो। फिजियो पछि राम्रो हुन्छ भनेर सोचेको थिएँ मैले। कति वर्ष हुन्छ? 20 वर्ष। घर कहाँ हो? 30 वर्ष हुन्छ। घर कहाँ हो? खोटाङ डाक्टरको कपनमा बस्दै हुनुहुन्छ होइन? को बस्नुहुन्छ? बच्चा र तपाईँ बस्नुहुन्छ। बच्चा कति वर्ष हो? 12 वर्ष है। अनि खासमा तपाईँलाई के भएको? मेरो चाहिँ गाउँमा रुखमा घाँस काट्नु पर्दा चाहिँ रुख भाँचेर लडेर ढाड भाँचेको। कति वर्ष अगाडिको कुरा? 68 साल। 68 सालमा? 68 साल अहिले 9 वर्ष भयो होइन? त्यति बेला चाहिँ तपाईँ रुखबाट लडेर घाइते हुनुभयो। त्यस पछाडि काठमाडौँ आउनुभयो? कुन हस्पिटलमा? बिएनबीमा? के भएको हुन्छ? के भएको हुन्छ डक्टरहरू? ढाड भाँचेको। अहिले चाहिँ कस्तो अवस्थामा हुनुहुन्छ? अहिले त पहिलाभन्दा धेरै राम्रो भयो। तर अहिले हिँड्नु गर्न सक्दिनँ। यो कम्मरदेखि गर्न चाहिँ सक्दिनँ। धेरै थोकमा समस्या हुन्छ। स्पाइनल चोट भएपछि कुन डाक्टरले चेक गर्नुभएको? अहिलेसम्म कति लाग्यो तपाईँ उपचार गराइरहँदा? उपचारमा पहिला बिएनबी हस्पिटलमा चाहिँ 22 लागेको। त्यसपछि साना हस्पिटलमा 5 लाख। त्यसपछि चाहिँ त्यो चेकअपमा गइरहँदा त्यस्तै भयो। त्यो पैसाहरू कसरी जुटाइराख्नु भएको छ? पैसाहरू त पहिला त अहिले पनि अस्ति माघसम्म त लगाउँदै गर्नु सकिरहेको छैन गर्नु। यहाँ तपाईँलाई केयर गर्ने को हुनुहुन्छ? मेरो बच्चा। बच्चाले गर्नुहुन्छ? तपाईँ विवाहित पनि हुनुहुन्छ होइन? विवाहित हुनुहुन्छ। श्रीमान कहाँ हुनुहुन्छ? श्रीमान कति वर्ष अगाडि बिहे गर्नुभएको?
62 साल बच्चा 2 वर्ष 3 वर्ष भइसकेको थियो। छोडेको कति भयो उहाँले? 68 सालदेखि त्यस पछाडि छोड्नुभयो होइन? सुरुमा चाहिँ सँगै हुनुहुन्थ्यो, बच्चा त्यस पछाडि बच्चा भयो होइन? लड्दाखेरि चाहिँ बच्चा 2 वर्ष भयो। 2 वर्षको थियो। अहिले चाहिँ बच्चासँगै बस्नुहुन्छ, बच्चाले सबै लान सक्नुहुन्छ दुनियाँमा? गर्छ अनि कहिलेकाहीँ मेरो बहिनी नजिकै बस्छ, बाबुले नसक्दाखेरि बहिनी पकाउने खुवाउने त्यस्तो त गर्छ। बच्चाले नै गर्छ। कतिमा पढ्ने बच्चा? 8मा। कुन स्कुल पढ्ने? बाल्यता पढाइ खर्च कसरी जुटाइराख्नु भएको छ? पढाइ खर्च बुवा मम्मीले नै पठाउने थियो अलिअलि, अनि नसक्दा यस्तै आफन्तहरूले अलिअलि सपोर्ट गर्नुहुन्थ्यो। डक्टरले अब पैसा भयो भने उपचार सम्भव छ भनेको छ। मेरो अब यो कमरदेखि तलको चाहिँ आसन गर्नु, खुट्टाहरू चाहिँ चल्दैन भन्नुहुन्छ। अब हातहरू बलियो बनाउनको लागि चाहिँ फिजियोथेरापी गर्नुपर्छ। अनि मेरो घाँटीमा पनि नसा च्याप्रो छ अरे, घाँटीले थिचेर त्यसको लागि नि फिजियोथेरापी नै गर्नुपर्छ भन्छ। हस्पिटल कहिले कहिले गइराख्नु भएको छ चेकअपको लागि? हस्पिटल अस्ति भर्खरै गएको, अनि 1 हप्ता पछाडि आउनुपर्छ भनेर म गएँ। कसले लग्नुहुन्छ हस्पिटल चाहिँ? हस्पिटल बहिनी बहिनीले लग्नुहुन्छ। डक्टरले अब उपचारको लागि कति लाग्छ भनेको छ? त्यस्तो केही कुरा गर्छ। यति पैसा लाग्छ भनेको छैन। अब फिजियोथेरापी गरिराख्नुपर्छ भनेर चाहिँ औषधिहरू खाइराख्नुपर्छ। बुवा मम्मी कहाँ हुनुहुन्छ? पाहाडमा हुन्छ। गाउँमै हुनुहुन्छ? सासू ससुरा? उहाँहरू चाहिँ गाउँबाट बसाइ जानुहुन्छ। ससुरा हुनुहुन्न, सासू त्यही हुनुहुन्छ, अनि गाउँमा चाहिँ बसाइ जानुहुन्छ। अहिले कन्ट्याक्ट छैन? केही भन्नुहुन्न त्यसमा? बुवा मम्मीले के भन्नुहुन्छ? बुवा मम्मीले त गाउँमा आइदियो हामीसँग भन्नुहुन्छ। यहाँ कोठामा बस्दै हुनुहुन्छ, कतिवटा कोठा लिनुभएको छ? कति छ भाडा? 4,000। कसरी तिर्नु भएको छ भाडाहरू? मम्मी बाबाले नै पठाउनुहुन्थ्यो। यस्तै माघदेखि चाहिँ मैले माघदेखि दिनुभएको छैन? कराउँछन् होला नि त घरमा? यो लकडाउनमा छुट दिने भन्ने छुट दिनुभयो भएन? छैन? त्यसै खानाको लागि कहाँबाट जुटाइराख्नु भएको छ? खाना पहिला चाहिँ गाह्रै थियो, अहिले चाहिँ आउनुहुन्छ भेट्न ल्याइदिनुहुन्छ, त्यही खानुहुन्छ। आय स्रोतहरू सहयोगहरू कतैबाट जुटिराखेको छ कि छैन? अस्ति नै यो धेरै अगाडि एकजना दिदीले फोन गरेर हाम्रो दितेलको दिदीले चाहिँ लिएर आइदिनु भएको पैसा लिएर आइदिनु हुन्थ्यो। हामी धेरैजनाले ग्रुपमा लिएर आएको भनेर लिएर आइदिनु हुन्थ्यो। हस्पिटल जानु, औषधिहरू अहिलेसम्म त्यसैले पुर्याउँदै हुन्छ। कति जति सहयोग आयो अहिलेसम्म? यति नै भन्ने चाहिँ याद छैन। दिदीले चाहिँ ल्याइदिनु भएको थियो, धेरै पैसा ल्याइदिनु भएको थियो। कति जति 50-55 हजार जति ल्याइदिनु भएको थियो। जस्तै यो कपडाहरू धुनको लागि नुहाउनको लागि आफै गर्न सक्नु त हुन्न अब? मैले व्हिल चेयरमै बसेर चाहिँ आफै गर्छु, नदुखेको बेला गाह्रो नभएको बेलामा मात्र बहिनीले गर्छ। बहिनीले सहयोग गरिराख्नु। कहाँ बस्नुहुन्छ बहिनी? पल्लो घरमा बस्नुहुन्छ, बहिनीले सहयोग गर्नु। बुवा मम्मी आउनुहुन्न? 3 वर्ष जति भयो मम्मी आउनु भएको छैन। जिन्दगी के जस्तो लाग्छ हजुरलाई? पहिला यस्तो बन्छु भन्ने थियो होला नि त सपना? यस्तो बन्छु भन्दा पनि यस्तो शरीरमा यस्तो सञ्चालन नलागेको थियो। केही न केही बात गर्ने सहज हुन्थ्यो, केही गरिन्थ्यो। पहिला जति गाह्रो हुँदैन थियो। पहिला त्यस्तो सोच्नु। कतिसम्म पढ्नुभयो? हजुर? 8मा पढ्दा
सानै कति वर्ष हुनुहुन्थ्यो बिहे गर्नु? 15 वर्षमै बिहे गर्नु, सानो उमेरमा बिहे गर्नुभयो होइन? मागी विवाह कि प्रेम विवाह? प्रेम विवाह नै हो। पछि चाहिँ प्रेम विवाह चाहिँ कसरी छुट्यो हजुर? यस्तै खर्चहरू भयो पछि यस्तो खालको चोट लागेको छ भन्ने चाहिँ उहाँहरूलाई थाहा भयो बुझ्दै त्यसपछि श्रीमानले अर्को बिहे गरिसक्नु भएको छ कि छैन? छैन है। अब जुन अहिले हेरेर बस्ने दर्शकहरू हुन्छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ? उहाँहरूको लागि के भन्नु सक्नुहुन्छ भने मलाई हेरेर जे जति सक्नुहुन्छ हस्, तपाईँलाई धेरै धेरै